नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु, आज मात्र नेपालको सबैभन्दा ठुलो मण्डली नेपाली साई मण्डली यानि कि ज्ञानेश्वर मण्डलीका संस्थापक पास्टर रोबर्ट गार्थक गुरुबालाई नेपालको इसाई समुदायले गुमाएको छ। र तसर्थ आज हामी उहाँलाई जेएमएस टिभीका दर्शकहरूमा पहिले नै हामीले हार्दिक श्रद्धाञ्जली दिइसकेका छौँ। फेरि आज हामी उहाँको बारेमा एउटा sangamshreshth.blogspot.com एउटा सभार गरेको स्वर्गीय पास्टर रोबर्ट गार्थकको जीवनी, सिकाइ र ज्ञानेश्वर मण्डलीको इतिहास बारे छोटो आर्टिकल हामी सभार गरेर जस्ताको त्यस्तै लिइरहेका छौँ। र रोबर्ट गार्थक गुरुबालाई केही दिन अगाडि कोरोना लाग्यो भनेर बिएनबी हस्पिटलमा भर्ना गरिएको थियो, तर पछि अहिले चाहिँ उहाँको कोरोनाबाट नभएर अरू नै कारणले मृत्यु भएको छ। र उहाँको के अरे रोबर्ट गार्थक गुरुबाको जीवनी, सिकाइ र ज्ञानेश्वर मण्डलीको इतिहास यस्तो छ। स्वर्गीय पास्टर रोबर्ट गार्थकजीको जन्म भारतको कालिम्पोङमा क्रिस्टियन परिवारमा जनवरी 10, 1926 भएको हो। उहाँ क्रिस्टियन परिवारमा जन्मनु भएकाले बाइबल अध्ययन, प्रार्थना र सन्डे स्कुलमा जाने क्रियाकलापमा सानै उमेरदेखि सहभागी हुनुभएको थियो। उहाँको पिता कालेबुङमा भएको प्रेसबिटेरियन मण्डलीमा सेवा गर्नुहुन्थ्यो। भक्तिमय परिवारमा जन्मनु भएकाले उहाँ परमेश्वरमा आत्मिक रूपमा बढ्न सहायता भएको थियो। उहाँले नेपालमा करिब 65 वर्ष सेवा गर्नुभएको छ र उहाँ 95 वर्षको उमेरमा प्रभुमा सुत्नु भएको हो। क्रिस्टियन वातावरणमा नै हुर्के तापनि त्यस समयमा मण्डलीले बाइबली आत्मिक क्षेत्रभन्दा पनि सामाजिक कार्य गर्न मण्डली उत्साह दिने भएकाले आत्मिक क्षेत्रमा त्यति बढ्न सक्नु भएको थिएन। उहाँले 21 वर्षसम्म पनि क्रिस्टमा साँचो मुक्ति पाउनु भएको अनुभव गर्नुभएको थिएन। उहाँलाई अनन्त जीवनको बारेमा त्यति आशा थिएन। सन् 1946 पहिलोपटक उहाँले यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता र एकमात्र प्रभु भनेर स्वीकार गर्नुभएको थियो। उहाँको परिवारले उहाँलाई सानै हुँदा नै बप्तिस्मा दिनुभएको थियो, तर यीशुलाई मुक्तिदाता र प्रभु भनेर धेरै पछि विश्वास गर्नुभयो। उहाँले 10 वर्ष लगातार निष्ठावान भएर कुनै लोभ र लालच नराखी परमेश्वरको सेवा गर्नुभयो। केही जवानहरू र उहाँ मिलेर एउटा बलियो सेवकाई समूह बनाउनुभयो। त्यस समूहद्वारा सेवकाईलाई अगाडि बढाउनुभयो। सन् 1870 चर्च अफ स्केलेन्डबाट मिसनरी विलियम म्याक फार्ले सक्रियतामा दार्जिलिङमा नेपाली मण्डलीको सुरुवात भयो। त्यसपछि बेलायतबाट आएका मिसनरीहरू मध्ये कि मिस एलिजाबेथ फ्रैंकलिन दार्जिलिङमा आएर युवाहरूको बिचमा जागृतिको सेवा गर्न थालिन्। यो जागृतिको सेवाको मुख्य उद्देश्य नेपालमा आउनको लागि मिसनरीहरू तयार पार्नु थियो। केही समयको अन्तरालमा रोबर्ट गार्थक र राजेन्द्र रोङ्गोङको नेतृत्वमा मिसनको लागि तयार हुँदै गरेका युवाहरूको एउटा समूह नेपालमा आउने तयारीमा जुटी। यसैले सन् 1956 फेब्रुअरी 29 दिन नेपालको मिसनरी यात्रामा निस्केका 11 जनाको समूह नै ज्ञानेश्वर मण्डलीको संस्थापक समूह बन्न पुगे। ज्ञानी शाह पनि यो ज्ञानेश्वर मण्डलीको स्थापना कालको सुरुवाती दिनहरूमा मण्डलीकी सदस्य भएर सेवकाई गरिन्। यो 11 जनाको समूह दार्जिलिङ कालेबुङबाट हिँडेका 7 दिनमा नेपालको सिमारा भन्ने ठाउँमा आइपुगे। त्यहाँबाट हवाइजहाज चढेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगे। यस समूह विमानस्थलबाट सिधै भक्तपुरमा गएर समूहका सदस्यहरूमध्ये एलिजाबेथ फ्रैंकलिन र जर्मित ए समूहको अर्को दिन तीरबहादुर देवान, रतन देवान सित भेट गर्यो र उनीहरूसँगै मिलेर सङ्गति गर्ने निश्चय पनि गर्यो। त्यहाँ तीरबहादुरहरूले पहिले नै सानो सङ्गति सुरु गरिसकेका थिए। यही समूहका मध्येबाट कालिम्पोङबाट आएका प्रकाश राई र दप्तन सादासँग भेट भयो। उनीहरू चाहिँ सन् 1955 नै नेपालमा प्रवेश गरिसकेका थिए। सन् 1956
डिसेम्बरमा कालिम्पोङबाट आएको समूह 10 महिनापछि भक्तपुरबाट दिल्ली बजारमा डेरा सरे। तत्कालीन अवस्थामा ग्यालेक्सी स्कुल भएको ठाउँ नजिकै एउटा घरको छिडीमा राजेन्द्र रोङ्गो र रोबर्ट कार्थक डेरा लिएर वा भाडामा बसेका थिए। उक्त समयदेखि नै शान्त भवन, पाटन क्षेत्र, युद्ध सडक र भक्तपुरमा सहसङ्गति र भेटघाट नियमित हुने गर्थ्यो। यी तीनवटा सङ्गतिमध्ये युद्ध सडकमा भएको सङ्गति वृद्धि भइरहेको थियो। यस्तै समयमा केरलाबाट आएका मार्थोमाई मण्डलीका समूह र कालिम्पोङको समूह बीच मण्डली त थिएन, तर भेटघाट र सङ्गति भने निरन्तर रूपमा हुन्थ्यो। भारतको दार्जिलिङ, कालिम्पोङ र अन्य विभिन्न ठाउँहरूबाट आएका नेपाली भाषा बोल्न जान्नेहरू र युएमएनका मिसनरीहरू लगभग 14 जना मिलेर एउटा नयाँ सङ्गति स्थापना गर्ने निधो गरे। यो 14 जनाको समूहमा कालिम्पोङबाट आएका 11 जना र बाँकी 3 जना चाहिँ दप्तन सादा, प्रकाश राई र ज्ञानी शाह थिए। सन् 1957 को अगस्त महिनाबाट रोबर्ट काथक र राजेन्द्र रोङ्गोङले भाडामा लिएको 3 वटा कोठामध्ये एउटा कोठालाई सङ्गतिको लागि छुट्याए र आजको ज्ञानेश्वर मण्डलीको औपचारिक रूपमा सुरुवात गरे। यस कोठामा आइतबारको सङ्गति बाहेक बुधबार बेलुका प्रार्थना सभा पनि हुन्थ्यो। यो समयमा पास्टरलाई मण्डलीले तलब दिने व्यवस्था थिएन। पास्टरको नेतृत्व रोबर्ट काथकले, राजेन्द्र रोङ्गोङलाई सचिव, ज्ञानी शाह कोषाध्यक्ष, दप्सन सादा र प्रकाश राई सदस्य बनाएर कमिटी बनाए। अब मण्डली दिन प्रतिदिन सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै गयो र काठमाडौँ बाहिरबाट आएका मानिसहरूको सङ्ख्या भने थपियो वा वृद्धि भयो। मण्डली सुरु भएको केही महिनापछि पास्टर रोबर्ट कार्थक बाइबल अध्ययनका लागि 1 वर्षको समय छुट्याएर लन्डन बाइबल स्कुल बेलायतमा गए। पास्टर रोबर्ट कार्थकको अनुपस्थितिमा राजेन्द्र रोङ्गोङले पास्टरी कामलाई सम्हाले र मण्डली कमिटीले सहयोग गर्यो। राजेन्द्र रोङ्गोङको पास्टरी सेवाको अवधिमा 2 जना व्यक्तिले बत्तिसमा लिए। त्यसपछि सन् 1959 शिव कुमार थापाले पनि बत्तिसमा लिए। मण्डलीमा आराधना सेवा, बाइबल अध्ययन र उपवास प्रार्थना जस्ता मण्डलीका क्रियाकलापहरूमा प्राय निरन्तर रूपमा नै सबै सदस्यहरूको भाग लिन्थे। दशांश दिने र अरू विविध विषयवस्तुहरूसँग सम्बन्धित व्यक्तिगत रूपमा सुसमाचार प्रसार गर्ने कार्य निरन्तर रूपमा भइरह्यो। शान्त भवन अस्पताल पाटनमा काम गर्ने कर्मचारीहरू पनि मण्डली सङ्गतिमा थपिन लागे। अब दिल्ली बजारमा भएको सङ्गति वृद्धि भएको कारण ठाउँ नपुग्ने भयो र सबैजना ठुलो कोठाको खोजीमा लागे। केही समयपछि ज्ञानेश्वरको ज्ञानधारा नजिक राजेन्द्र रोङ्गोङको परिवार र मण्डली सङ्गति गर्नका लागि ठाउँ अब दिल्ली बजारबाट मण्डली ज्ञानेश्वरमा सरेपछि अब सङ्गतिको नाम पनि ज्ञानेश्वर नै राखे। लगभग 1 वर्षपछि पास्टर रोबर्ट कार्थक आफ्नो बेलायतबाट 1 वर्षको अध्ययनलाई सकाएर फर्किए। गान्तोक सिक्किमकी मेरी राईसँग सन् 1960 को डिसेम्बर 31 तारिकको दिन विवाह गरे। मण्डलीमा शिक्षा दिने क्रममा बालबालिकालाई पनि बाइबली शिक्षाको आवश्यक पर्छ भन्ने उद्देश्य राखेर धना खवासको नेतृत्वमा बाल सङ्गतिको पनि सुरुवात सन् 1963 को मार्च महिनाबाट सुरु भयो। मण्डली सेवाको सिलसिलामा पास्टर रोबर्ट कार्थक मण्डलीबाट बाहिर जाँदा पास्टर राजेन्द्र रोङ्गोङ, जोनाथन लिन्डेल, दप्तन सादा, पिबी राई, प्रकाश राई, तीरबहादुर देवन र रिचार्ड्स जस्ता अगुवाहरूले मण्डलीको सेवा सञ्चालन गर्ने र वचनको सेवकाई गर्ने काम गर्थे। लगभग दस वर्षपछि मण्डलीलाई निहाल्दा मण्डलीको निकै ठुलो वृद्धि भएको देखियो। एलपी न्यापानी, रोल्यान्ड रोङ्गोङ, वीरबहादुर खवास जस्ता व्यक्तिहरू पनि विश्वास गरी मण्डलीमा सदस्यको रूपमा भए। त्यसै गरी महेन्द्र भवन स्कुलमा पढाउनको लागि आएका शिक्षिकाहरू एलिसिबा मुखिया, शान्त सिंह, जयन्ती सिंह र माइचङ सिंह पनि मण्डलीको सदस्य भए। सन् 1964 को जुन महिनादेखि ज्ञानेश्वरमा मात्रै हुँदै आएको प्रार्थना सभा अब वृद्धि भएर शान्त भवन, नक्साल, ज्ञानेश्वर, सानापा स्थित ज्ञानी शाहको घरमा पनि हुन थाल्यो। यसरी मण्डलीको वृद्धि हुँदै गयो र हरेक महिनाको 2 मङ्गलबार प्रार्थना सभा पनि सञ्चालन गर्न थाले। सन् 1973 को जुन महिनाको 1 हप्ता जन सङ्गतिको पनि सुरुवात भयो। सन् 1974
चौहत्तर को अगस्त महिनादेखि मण्डली परिसरलाई परमेश्वरको स्तुति स्तुति प्रशंसा गर्ने ठाउँ भनेर प्रशंसा निवास भनेर नयाँ नाउँ दिए। सन् 1993 को अन्त्यतिर आइपुग्दा ज्ञानेश्वर मण्डलीको संगतिहरू अब जोरपाटी र भनीमण्डल जावलाखेलतर्फ पनि वृद्धि भयो। सन् 2000 को डिसेम्बर 17 तारिकका दिन जेम्स र सेल्वी नाउँ गरे दुईजना व्यक्तिहरू नेपाली मण्डलीको मिसनरी भएर भारतको मुम्बईमा जानको लागि सफल भए। त्यसै गरी नेपाल भित्रै स्थानीय मिसनरीको रूपमा सोमाया राई रुकुम जिल्लाको लागि, सीताराम सिंह भारतको लागि बिहारको लागि, र पोखरामा भएको बाइबल स्कुलमा पिटर लिम्बुलाई पठाउने काम भयो। सन् 1962 को अगस्त 14 तारिकका दिन मण्डली भवनको निम्ति जग्गा किन्ने भन्ने निर्णय अनुसार जग्गाको खोजी गर्ने कार्य ज्ञानी शाहलाई जिम्मा लगाए। जग्गा किन्नको लागि उठाएको जम्मा भेटी केवल ₹81.20 थियो। मण्डलीको जग्गा नपाउन जेलसम्म महिनाको ₹50 भाडा तिरेर संगति गर्ने गर्थे। अब मण्डलीको पास्टरलाई पाल्नुपर्ने निर्णय अनुसार पास्टरको परिवारको घर भाडा मण्डली नै तिरिदिने गर्थ्यो। अब ज्ञानी शाहले जग्गाको खोजी गर्दै जाँदा ज्ञानेश्वरमा नै ₹42,000 पर्ने जग्गा त पाइन्, तर मण्डलीले किन्न सक्ने अवस्था भएन। हाल मण्डली भवन भएको ठाउँ वा जग्गा सन् 1965 ज्ञानी शाह र राजेन्द्र रोङगङ र दत्तक साधकको नाउँमा किनेर ₹19,147 पास गर्ने काम गरे। त्यसपछि मण्डली भवन निर्माण कार्य सुरुवात भयो। निर्माण कार्य सम्पन्न भएपछि सन् 1969 अगस्त 3 तारिकदेखि आफ्नै भवनमा सेवा सङ्गति सुरुवात गरे। त्यसपछि ज्ञानेश्वर मण्डलीले शाखा मण्डलीहरूमा पनि भवन निर्माणको कार्य गर्न सुरु गर्यो। धोबीघाटमा भएको मण्डली, मकवानपुरको फुर्केचौरमा भएको मण्डलीमा पनि जग्गा किन्ने र भवन निर्माण गर्ने कार्य गरे। यसरी ज्ञानेश्वर मण्डलीको सेवा वृद्धि हुँदै गयो र यी दिनहरूमा ज्ञानेश्वर मण्डलीले नेपाल, भारत लगायत विभिन्न देशहरूमा धेरैजना मिसनरीहरू पठाउने काम गरेको छ। शाखा मण्डलीहरू पनि 60 बढी भइसकेको छ। स्थापनाको 50 वर्ष पुगेको अवसरमा सन् 2007 एडी नोभेम्बर 1-3 तारिकमा स्वर्ण महोत्सव मनाउने काम पनि सम्पन्न गर्यो। आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि प्रभुको सेवामा दिलो ज्यानले लाग्नुहुने नेपालका महान हस्ती जसले नेपालमा प्रभुको राज्य फैलाउन दिन र रात नभनी प्रार्थनामा, सेवामा, भलाइ गर्ने काममा नथाक्ने महान अगुवा स्वर्गीय पास्टर रोबर्ट कार्थकज्यूप्रति यो लेख समर्पण गर्न चाहन्छु। 95 वर्षको उमेरमा सन् 2021 मे 18 गते राति 3 बजे उहाँ प्रभुको घरमा जानुभयो। यो संसारले हाम्रो हृदय व्याकुल र शोकित त बनाएको छ, तर पनि हामीसँग एउटा महान आशा छ कि एक दिन हामी उहाँलाई भेट्नेछौँ। नेपाली इसाई जगतको कहिले ननग्ने बत्ती हुनु भएर केही समयको निम्ति सुत्नु भएको छ। उहाँ लामो निद्रामा पर्नु भएको छ। हामी सबै एक दिन उहाँलाई भेट्न जानेछौँ। पूर्णतामा महिमित शरीरमा उहाँसँग भेट गर्नेछौँ। जीवनमा मानिसहरूलाई उत्प्रेरणाको स्रोत बनेर सबै नजरमा सकारात्मक दृष्टिकोण र सम्मान पाउन योग्य सम्पूर्ण नेपालीहरूको इसाई मण्डलीका सदा जवान पास्टरको रूपमा चिन्नुहुने, कुनै पनि व्यक्ति सम्प्रदायलाई विरोध नगरी बाइबलले शिक्षा दिनुहुने नेपालको मण्डली इतिहासका महान अगुवा स्वर्गीय पास्टर रोबर्ट कार्थकज्यूप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दछौँ भनेर यो सङ्गम श्रेष्ठ ब्लग spot.com मैले यो आर्टिकल सवार गरेको छु। अवश्य पनि आज नेपाली मण्डली इतिहासका एकदमै धरोहर महान अगुवा र नेपाली मण्डलीको लागि त अहिले मोसाको जस्तो रोल खेलेका प्रभुका दासलाई प्रभुले उठाउनु भएको छ र यो एकदमै शोकको घडीमा ज्ञानेश्वर मण्डलीलाई परमेश्वरले सम्हालिने, साहस गर्ने, निराश नहुने र बलियो र साहसी हुने प्रेरणा दिनुभएको होस्। हामी जेएमसी टिभी परिवार पनि उक्त परिवार मण्डलीलाई हार्दिक शुभकामना व्यक्त, हार्दिक श्रद्धाञ्जलि गुरुबालाई र मण्डलीलाई सान्त्वनाका शब्दहरू बोल्दै यो भिडियोलाई यतिकै राख्छौँ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।